जय मसीह। मन्ना टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले एसटिभीबाट आदरणीय पास्टर स्वर्गीय सामुएल कार्थको जीवनी प्रस्तुत गरिरहेका छौँ। गएको समय हामीले पहिलो भाग प्रस्तुत गऱ्यौँ। हामीलाई विश्वास छ यहाँहरूले आशिष पाउनुभएको छ। आज हामी दोस्रो भाग लिएर उपस्थित भएका छौँ। दोस्रो भाग प्रस्तुत गर्न अघि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिकन नजिकै रहेको बेल आइकन दबाइदिनको लागि अनुरोध गर्दछौँ। सुरु गरौँ आदरणीय पास्टर स्वर्गीय सामुएल कार्थकको जीवनीको दोस्रो भाग। सबैका सामु दादा तर परमेश्वरका सच्चा आराधक। सामुएल कार्थक आफ्ना बुबा आमासँग ज्ञानेश्वर चर्चको क्वार्टरमा नै बस्नुहुन्थ्यो। त्यो समयमा उहाँ आफ्नो बुबा आमाको अनुशासनमा रहनु भएको हुनाले उहाँले त्यहाँ रहँदा पनि बुबा आमालाई सघाउने काम गर्नुहुन्थ्यो। उहाँलाई कसरी चर्चमा खोजी गरेमा भान्सामा वा गीत अभ्यास वा चर्चको अन्य काममा भेटिनुहुन्थ्यो। वास्तवमा उहाँको इच्छा पूर्णकालीन सेवकामा लाग्ने थिएन। उहाँ एयरलाइन स्टेवार्ड बन्न चाहनुहुन्थ्यो अनि त्यही प्रकारले आफ्नो अध्ययन तथा अन्य कुरालाई अगाडि बढाइरहनु भएको थियो। तर बुबा आमाको सेवकाई मण्डलीको परिस्थिति र अन्य विभिन्न घटनाहरूद्वारा परमेश्वर उहाँसँग बोल्नुभयो अनि त्यसपछि उहाँले रातभरिको प्रार्थनामा समय बिताउनुभयो। प्रार्थना पश्चात परमेश्वरको बोलावटमा उहाँ निश्चय हुनुभयो र उहाँले आफ्नो जीवन प्रभुको काममा समर्पण गर्नुभयो। आफ्नो जीवनको सपनालाई त्यागेर परमेश्वरको सेवामा लाग्ने निर्णय गर्नुभयो। परमेश्वरको बोलावटप्रति उहाँ आज्ञाकारी बन्नुभयो। फलस्वरूप उहाँ ईश्वरशास्त्र पढ्नको लागि सिङ्गापुर जानुभयो। सामुएल कार्थक सिङ्गापुरमा ईश्वरशास्त्र अध्ययन गरेर फर्किनु भएपछि उहाँले मण्डलीमा गर्ने सेवामा अझ बढोत्तरी भयो। गुरुबा र गुरुआमाको सहयोगीका रूपमा उहाँले मण्डलीमा सेवा सुरु गर्नुभएको हो। त्यतिखेर नै मण्डलीका विभिन्न क्षेत्रमा उहाँको सक्रिय सहभागिता परमेश्वरको आशिषको कारण थियो। उहाँको सेवालाई देखेर मानिसहरूले उहाँलाई आदर गरेर सामु दादा भनेर बोलाउने गर्थे। यही नाम उहाँको पर्याय पनि बन्यो। उहाँका बुबा आमा दुवै सङ्गीत प्रेमी हुनुहुन्थ्यो। दुवैले गिटार तथा युकेली बजाउनुहुन्थ्यो। मण्डलीको आवश्यकता र सेवालाई मध्यनजर गरेर नै हुनुपर्छ परमेश्वरले पास्टर सामुएललाई वरदान दिनुभयो। उहाँकी आमाले उहाँलाई सोल्फा अर्थात् गीतको भाका, भोकल मेलोडी अनि हार्मोनी लेख्ने पढ्ने प्राचीन शिक्षा प्रणाली सिकाउनु भएको थियो। पास्टर सामुएल कार्थक सानो हुँदा उहाँको अत्यन्त मिल्ने दौतरी शिला रुङ्गोङ, जो पास्टर रुङ्गोङकी कान्छी छोरी हुनुहुन्थ्यो, शिला रुङ्गोङ प्राय गुरुबाको परिवारसित चर्चमै बस्नुहुन्थ्यो। धेरैले उहाँलाई गुरुबा र गुरुआमाकी छोरी भन्ठन्थे। 60 दशकको अन्त्यतिर एकजना मिसनरी नोर्मा किहरवर्ग, जो अमेरिकामा आफै पनि माध्यमिक विद्यालयमा सङ्गीत पढाउनुहुन्थ्यो, उहाँले बागबजार स्थित आफ्नो घरमा एउटा सेन्टर जस्तै खोल्नुभएको थियो। ख्रिस्टियन युवाहरूलाई लक्षित गरेर खोलिएको यस सेन्टरमा पुस्तकालय खोल्ने सामग्रीहरू, बाजाहरू इत्यादि थिए। एक नेपाली परिवारले त्यस सेन्टरको रेखदेख गर्थे। समुदायका अरू युवाहरूलाई समय समयमा त्यस ठाउँमा आउनलाई निम्तो गरिन्थ्यो। त्यही नोर्मा दिदीलाई पास्टर रोबर्ट र मेरी कार्थकले सामुएललाई पियानो सिकाइदिन अनुरोध गर्नुभयो। नोर्मा दिदीले राम्रोसँग सिकाउनु भयो। पश्चिमी सङ्गीतका सिद्धान्तहरू, नोटेसनहरू सबै सिकाउनु भयो। यसरी पास्टर सामुएलले पियानो बजाउन, पश्चिमी सङ्गीतको नोटेसन पढ्न पनि सिक्नुभयो। पास्टर सामुएल कार्थकलाई गीत सङ्गीतको क्षेत्रमा लाग्न हौसला दिनुहुने तथा सहयोग गर्नुहुने मुख्य व्यक्तिहरू लोकनाथ मनेन तथा स्वर्गीय दिव्य खालिङ पनि हुनुहुन्छ। उहाँहरूको हौसला र प्रेरणाले अनि परमेश्वरको कृपाले पास्टर सामुएल कार्थकले धेरै अङ्ग्रेजी गीतहरूलाई नेपालीमा अनुवाद गर्नुभयो। साथै आफैले पनि धेरै गीत लेखेर तथा सङ्गीत भरेर परमेश्वरको महिमा गर्नुभयो। सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ पास्टर सामुएलले आफ्नो सङ्गीतको वरदान परमेश्वरको महिमाको लागि मात्र प्रयोग गर्नुभयो। साङ्गीतिक यात्रा अनि दिव्य खालिङ। पास्टर सामुएल कार्थक स्वर्गीय दिव्य खालिङका सहयोगी हुनुहुन्थ्यो लामो समयसम्म।
डिसेम्बर 1973 दिव्य खालिङ कुनै मिसनमा नेपाल आउनुभएको थियो। एक अमेरिकी मिशनरी दम्पतिले नेपाल आई साधारण रेकर्डिङ स्टुडियो खोलेका थिए, जहाँ सुसमाचारीय रेडियो कार्यक्रमहरू तयार गरिन्थ्यो प्रसारणका निम्ति। त्यही स्टुडियोमा एडोन रोङ्गोङ र लोकनाथ मरिनसँग दिव्य पनि काम गर्न बोलाइएका थिए। त्यसपछि दिव्य खालिङ ज्ञानेश्वर चर्चमा नै आउन सुरु गर्नुभयो अनि त्यहाँ भएका युवाहरूसँग सम्पर्क हुन थाल्यो। कतिले दिव्य खालिङको नाम सुनेका थिए अथवा गीतहरू सुनेका थिए। क्रिसमसको ऋतु थियो, दिव्य खालिङले गीतहरू रचना गर्न सुरु गरी युवाहरूलाई सिकाउन थाल्नुभयो। त्यो समयमा त्यो स्टुडियोमा धेरै गीतहरू रचना गरियो, रेकर्ड भयो। धेरै युवाहरू, किशोर किशोरीहरू गीत सिक्न, बाजा बजाउन, गीत रेकर्ड गर्न आउँथे। स्यारोन रोङ्गोङ, डा रमेश खत्री, एलिजाबेथ तामाङ, विमल सोदेम्बा, ग्रेस खालिङ, अरू धेरै। सामुएल कार्थक सायद सबैभन्दा साना भए पनि स्टुडियोमा आएर अरूले गाएको, अभ्यास गरेको सुनेर बस्नुहुन्थ्यो। हुनसक्छ ज्ञानेश्वर चर्चमा यसरी नै सङ्गीतको माहौल सुरु भयो। स्टुडियोमा अभ्यास गरिएका गीतहरू युवाहरूले चर्चमा गाउँथे। त्यस बेलाका युवाहरूबाट प्रतिभाहरू खोज्ने, सिक्ने, सिकाउने साथै गीत सङ्गीतमा चासो राख्नेहरूका निम्ति ठुलो मौका थियो। तर दुःखको कुरा, सरकारले धर्मप्रचार गरेको भन्दै सो स्टुडियोलाई तुरुन्तै बन्द गर्ने आदेश दियो। त्यस समय सङ्गीत सिकेकाहरू, अझै सिक्न चाहनेहरूले स्टुडियो बन्द भए पनि आफ्नो रुचि र चासोलाई कायम नै राखे। सामुएल कार्थक सानो भए पनि गीत सङ्गीत सिक्न चाहना गर्ने व्यक्ति हुनुहुन्थ्यो। पछिबाट सामुएलले दिव्य खालिङसँग ज्ञानेश्वर चर्चमा नै सिक्ने मौका पाउनुभयो। सामुएल सानैदेखि मण्डलीमा गीतहरू गाउने, बजाउने गर्नुहुन्थ्यो। तिनको त्यही समयमा नै ठुलो जिम्मेवारी थियो, त्यसैले गीत सङ्गीतको अझ धेरै ज्ञान बटुल्ने उहाँलाई इच्छा थियो। दिव्य खालिङले नयाँ गीत रचना गर्दा सो सुन्दा सामुएल धेरै खुसी हुनुहुन्थ्यो। सामुएल सहित अरूले पनि सिक्न पाउँथे। सामुएलले सानो उमेरदेखि दिव्य खालिङले कसरी गीत भजन सिकाउँछन्, सिक्ने र अभ्यास गर्ने क्रममा कस्तो कडा र अनुशासित हुनुपर्छ, ती सबै होसियार साथ अवलोकन गर्नुहुन्थ्यो। चर्चमा, अरू ठाउँमा थुप्रै यस्ता कार्यक्रम र समय हुन्थ्यो, नयाँ गीतहरू बनाएर रचेर गाउने आवश्यकता भइरहन्थ्यो। त्यसैले दिव्य खालिङका सुन्दर सृजना र रचनाहरू ज्ञानेश्वर चर्चका क्वायर झुनले गाउने मौका पाए। पास्टर सामुएलले छिट्टै नै गीत सङ्गीतको मूल्य, गुणस्तर, कसरी गीत सिक्ने, सिकाउने, झुन्डालाई कसरी व्यवस्थित रूपमा सिकाउने, कसरी नेतृत्व गर्ने, हौसला दिने आदि सिक्न सफल हुनुभयो। पास्टर सामुएलको गीत सङ्गीत बुझ्न, हृदय र सुन्ने तीक्ष्ण कानहरू थिए। मण्डलीको निम्ति गाइने गीत भजनहरू हल्कासँग लिन मिल्दैन, त्यसको निम्ति पनि आफूले पूर्ण रूपले समर्पित हुनुपर्छ, किनकि कुनै पनि गीत सृजना गर्नलाई पवित्र आत्माकै प्रेरणा आवश्यक छ अनि गाइने हरेक गीत भजनले केवल प्रभुको महिमा हुनुपर्दछ। यस विषयमा उहाँलाई राम्रो ज्ञान थियो अनि मात्र सो प्रभुको निम्ति साँचो र प्रशंसा आराधना हुन्छ। साँच्चै सामुएल एक साँचो आराधक हुनुहुन्थ्यो। त्यति मात्र होइन, उहाँलाई नेपालका मण्डलीहरूमा यस्ता साँचो आराधकहरूको खाँचो छ भन्ने आत्मज्ञान भएको थियो। त्यस बेला पञ्चायतको शासन भए पनि देशमा ठुला सम्मेलन कार्यक्रम, क्रुसेडहरूको आयोजना हुन्थे। बाहिरबाट वक्ताहरू आउँथे। ती सभाहरूका निम्ति गीत सङ्गीतको भार दिव्य खालिङले दिइन्थ्यो, तर पास्टर सामुएल सधैँ दिव्यसँगै सहयोग गर्न, सिक्न तयार हुनुहुन्थ्यो। त्यसैले पछिबाट पास्टर सामुएलले नै यस्ता ठुला सभाहरूमा गीत सङ्गीत र आराधना शक्तिशाली रूपमा नेतृत्व गर्नुहुन्थ्यो। जुन काम उहाँले कोरोना संक्रमणको कारण लागू गरिएको दोस्रो लकडाउनको समयसम्म पुरा गर्नुभयो। परमेश्वरको योजनामा पास्टर रोबर्ट कार्थक र उहाँको टोली नेपालमा आउनुभयो। उहाँले एक मजबुत मण्डलीको जग बसाल्नुभयो भने लोकनाथ मलिनले बाइबल अनुवाद, संशोधन र प्रकाशनका साथसाथै गीत सङ्गीतमा विशाल योगदान गर्नुभएको छ। त्यसै गरी दिव्य खालिङले पनि सामुएल कार्थकलाई तालिम दिएर तयार पार्नुभयो। सामुएल कार्थक, पास्टर एस सोदेम्बाले खैँजड बजाउनु भएको देखेर
प्रभावित हुनुभएको थियो। त्यो समयमा पास्टर यशोदेम्बाले मण्डलीमा गीत सङ्गीतमा सहायता गर्नुहुन्थ्यो। उहाँबाट नै प्रभावित भएर सामुएलले खैँजडी बजाउन सिक्नुभएको थियो। त्यति मात्र होइन, उहाँ सिङ्गापुरमा हुँदा टेम्बोरिन डान्स अर्थात् खैँजडी नाच साथै फ्ल्याग डान्स, रिबन डान्स पनि सिक्नुभएको थियो। उहाँ नेपालमा फर्केर आउनुभएपछि उहाँले यी कुराहरू मण्डलीका युवाहरूको बिचमा सिकाउनु भएको थियो। पास्टर सामुएल प्रभुको लागि अलग गरिएको भाँडो हुनुहुन्थ्यो, बाइबलको सामुएल जस्तै। उहाँलाई बाहिरको संसारबारे त्यति धेरै ज्ञान थिएन। सम्भवतः उहाँले यसबारेमा जान्ने इच्छा पनि राख्नु भएन। हो, स्कुले जीवनमा भने उहाँले सांसारिक गीत गाउने रहर पनि गर्नुभएको हो। त्यस किसिमका साथीहरू पनि थिए, तर परमेश्वरले आफ्नो कृपामा उहाँलाई जोगाएर राख्नुभयो। गीत सङ्गीतप्रति रुचि भएर नै होला उहाँ यस विषयका नयाँ नयाँ कुरा छिटो टिप्न सक्नुहुन्थ्यो। साथ दिने कोही होस् या नहोस्, चर्को स्वरमा गीत गाइरहनुहुन्थ्यो। गीत सङ्गीतप्रतिको यही लगावले नै उहाँलाई दुईपल्ट इजरायलसम्म पुर्यायो। आराधनाको सेवकाको लागि उहाँले अमेरिका भ्रमणको बेलामा हार्मोनियम लिएर जानुभएको थियो। एकजना फिनिस संस्थाको सेवकले उहाँलाई फिनल्यान्ड, नर्वे र स्विजरल्यान्ड बोलाएर यात्रा गराउनु भएको थियो। फिनल्यान्ड गएर फिनिस, नेपाली र अङ्ग्रेज भाषामा गीत पनि रेकर्ड गराउनु भएको थियो। ख्रिस्टीय गीत सङ्गीतको क्षेत्रका लागि एक अर्का श्रेष्ठ हुनुहुन्छ किरण प्रधान। उहाँसँग पनि पास्टर सामुएलको राम्रो सम्बन्ध थियो। प्रधानको निधनपछि किरण प्रधान फाउन्डेसन नामक एउटा संस्था निर्माण भयो। संस्थाको तर्फबाट स्वर्गीय प्रधानको स्मरणमा एउटा कार्यक्रम आयोजना हुने भयो। कार्यक्रम ज्ञानेश्वर चर्चमा गरिएको थियो। यस कार्यक्रममा पनि पास्टर सामुएलको ठुलो सहयोग रहेको थियो। आराधनामा विशेष वरदान। स्वर्गको परमेश्वरलाई कसरी आराधना गरिनुपर्छ भन्ने कुरा पास्टर सामुएलको जीवनबाट सिक्न सकिन्छ। नेइमका मण्डलीहरूमा आराधनाको क्षेत्रमा जुन उचाइ छ, त्यसको श्रेय परमेश्वर पवित्र आत्मा र उहाँको बोलावटलाई स्वीकार गर्ने पास्टर सामुएलले नै जान्छ। उहाँले सिङ्गापुरबाट ईश्वरशास्त्रको अध्ययन पुरा गरेर आएपछि मण्डलीमा आराधनाको क्षेत्रमा ठुलो परिवर्तन आएको थियो। त्योभन्दा अघि हार्मोनियम, गिटार, मादल जस्ता वाद्यवादकहरू बजाएर आराधनामा अगुवाई गर्ने काम हुन्थ्यो। उहाँको नेतृत्वमा नै इलेक्ट्रोनिक ड्रम, बेस गिटार, पियानो बजाएर आराधनामा अगुवाई गर्ने कामको सुरुवात भएको थियो। सम्भवतः नेपालका चर्चमा आराधना सेवामा ड्रम बजाएर आराधना गर्ने कामको थालनी नै यो पहिलो हुनुपर्छ। त्यो समयमा ड्रम, बेस गिटार र पियानोको आवाजले चर्च भवन गुन्जायमान हुँदा हार्मोनियम र मादलको तालमा आराधना गर्न बानी परेकाहरूलाई चर्चमा संसारको पसिकी भन्ने भान पनि भएको थियो। शान्त भावमा आराधना गर्ने बानी परेकाहरूलाई प्रजातन्त्रको उद्देश्यसँगै विभिन्न किसिमका बाजाहरू बजाएर चर्को स्वरमा आराधना गर्नु निश्चय नै अनौठो थियो। तर उहाँले सबैलाई समेट्दै आराधनामा अगुवाई गर्न थाल्नुभयो। चर्चको आराधनामा आमूल परिवर्तन आयो। ती दिनहरूमा हरेक हप्ता उहाँले नै आराधनाको अगुवाई गर्नुहुन्थ्यो। नेइमका चर्चहरूलाई नेपाल र नेपाल बाहिर चिनाउने एउटा महत्त्वपूर्ण कडी भनेको आराधना र वचन हो। सबैका प्रिय सामुदादाले अगुवाई गर्नुभएको आराधना र पास्टर रोबर्ट कार्थक गुरुबारे प्रचार गर्नुभएको वचनले नै नेइमको जगलाई बलियो बनाएको छ। उहाँको मान्यता थियो कि आराधनामा अगुवाई गर्नेहरूले लगाउने पहिरनले पनि परमेश्वरको महिमा हुनुपर्छ। केटाहरूले कानमा कुण्डल लगाएर असुहाउँदो तरिकाले कपाल पालेर आराधनाको सेवाकै गर्न सुहाउँदैन। आराधनाको सेवकाईमा लाग्नेहरूले मूल्य चुकाउन तयार हुनुपर्छ भन्ने कुरामा उहाँले सधैँ जोड दिनुहुन्थ्यो। बिस्तारै मण्डलीको आराधना झुण्डमा अडिसनबाट गीत गाउनेहरू आउन थाले। त्यसपछि हरेक शुक्रबार बेलुकी अभ्यास सुरु हुन थाल्यो। योभन्दा पहिला पास्टर सामुएल एक्लैले अर्ग्यान बजाएर आराधना अगुवाई गर्नुहुन्थ्यो। नयाँ गीतहरू पनि गाउनुहुन्थ्यो। यस्ता कुरा सुरु भएपछि उहाँले भजन सङ्ग्रहको भजनलाई लय हालेर गाउन सिकाउनु भयो। त्यो समयमा पवित्र आत्माको जागृतिको काम भइरहेको थियो। त्यसैले पवित्र आत्माको भरपुरीमा अन्य भाषामा नयाँ गीतहरू गाउने कामहरू पनि भएका थिए।
यस कुरामा मण्डलीलाई पनि उहाँले उत्साह दिनुभयो। यसरी आराधनाको झुण्ड आत्माको अगुवाईमा मण्डलीलाई अगुवाई गर्न सक्षम बन्न सक्यो। उहाँले गीतहरूलाई विशेष गरी चारवटा भागमा विभाजन गर्नुहुन्थ्यो र गाउनका लागि तयार पार्नुहुन्थ्यो। यसो गर्दा सङ्गीतको ज्ञान नभएकाहरूलाई केही सहज हुन्थ्यो, केहीलाई अभ्यास गराएर भए पनि गाउन सक्ने बनाउनुहुन्थ्यो। उहाँले एकपटक कसैले गाएको स्वर सुनेपछि त्यसलाई यो पार्टमा गाउन राख्नुपर्छ भनेर छुट्याउन सक्नुहुन्थ्यो। सरगमको अभ्यास आफू पनि गर्नुहुन्थ्यो र अरूलाई पनि गर्न प्रोत्साहन दिनुहुन्थ्यो। मण्डलीमा मात्र आएर अभ्यास गरेर हुन्न, घरमा पनि यसलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरा बारम्बार सम्झाउनुहुन्थ्यो। यस प्रकारको आराधना नेमामा मात्र नभई नेपालभर होस् भन्ने चाहना उहाँको थियो। त्यसैले उहाँ धेरै ठाउँमा सिकाउन जानुहुन्थ्यो। विशेष गरी ख्रिस्टीय कला केन्द्र नेपालको स्कुलमा उहाँले धेरै समय सिकाउनु भयो। उहाँले विभिन्न क्रुसेडहरूमा स्तुति प्रशंसा अगुवाई गर्नुहुन्थ्यो। पहिलो पटक सेन्ट जेभियरमा भएको क्रुसेडमा उहाँले आराधना गर्नुभयो, जहाँ धेरै मानिसहरूको उपस्थिति थियो। पवित्र आत्माको अगुवाईमा पूरा आत्मविश्वासका साथ त्यहाँ उहाँले अगुवाई गर्नुभएको थियो। ख्रिस्टीय कला संघ नेपाल क्यानले देशको अस्थिर र अन्यलताका बावजुद निरन्तर प्रार्थना र प्रयत्नले 2063 साल असोज 7 गते सेन्ट जेभियर्स स्कुल खेल मैदानमा महिमा मारिएको थुमालाई आराधना महोत्सवको आयोजना गरेको थियो। सो आराधना महोत्सवमा पास्टर सामुएल कार्थक र पङ्कज सरकारले आराधनाको निम्ति आफ्नो गायन समूह तयार पार्नुभएको थियो। सो महोत्सवको निम्ति पास्टर सामुएल कार्थकले 60 जना रहेको समूह बनाउनु भएको थियो भने पङ्कज सरकारको समूहमा 40 जना हुनुहुन्थ्यो। महोत्सव दिउँसो 3 बजे सुरु भएर साँझसम्मै बिना व्यवधान उहाँ र पङ्कज सरकारले उपस्थित विश्वासीहरूलाई परमेश्वरको प्रेममा आराधनामा स्वतन्त्रतापूर्वक अगुवाई गर्नुका साथै उत्साहित पनि गराउनु भएको थियो। अनन्त सालो मण्डली ललितपुरका पास्टर काजीरत्न महर्जनको स्मरणमा 10-12 वर्षको उमेरदेखि नै पास्टर सामुएल कार्थक भजन गाउन र स्तुति प्रशंसामा मण्डलीमा सक्रिय हुनुहुन्थ्यो। यही उमेरमा पास्टर सामुएलले आफ्नो विवाहमा शुभकामना र बधाईका गीत गाएको सम्झनुहुन्छ उहाँ। धेरै पटक काठमाडौँका मण्डलीहरू मिलेर खुला मञ्चमा इस्टर कार्यक्रम राख्दा पास्टर सामुएलले आराधनामा अगुवाई गर्नुभएको थियो। महर्जन भन्नुहुन्छ, नेपाली इसाई जगतमा सङ्गीत क्षेत्रको एक विशेष महत्त्व छ। उक्त विशेष महत्त्वको लागि जिम्मेवार व्यक्ति हुनुहुन्थ्यो स्वर्गीय पास्टर सामुएल कार्थक। गङ्गा सिंहको सम्झनामा विक्रम सम्बत 2047 स्तुति प्रशंसामा अगुवाई गर्ने पास्टर सामुएल बाहेक अरू कोही थिएनन्। त्यतिखेर पास्टर रोबर्ट गुरुबाका कान्छा छोरा दानियल कार्थकले गिटार बजाउनुहुन्थ्यो। विक्रम सम्बत 2047 सालतिरै पास्टर सामुएलले क्वायर झुण्ड तयार पार्ने योजना बनाउनु भएको हो। यसका बारेमा उहाँले चर्चमा सूचना पनि दिनुभयो। धेरै युवाहरू परमेश्वरको महिमाको लागि आराधना झुण्डमा आउन् भन्ने उहाँको चाहना थियो। त्यसबेला गङ्गा सिंहको ज्येष्ठ छोरा प्रशान्तले गिटारको कर्ड भएको किताब हेरेर गिटार बजाउने प्रयास गर्नुभएको थियो, जसबाट पास्टर सामुएल प्रभावित हुनुभयो र प्रशान्तलाई गिटार बजाउन र गीत गाउन सिकाउनु भयो। उहाँलाई मात्र होइन, पास्टर सामुएलले अनि धेरै युवाहरूलाई बाजा बजाउन, गीत गाउन, स्तुति प्रशंसामा अगुवाई गर्न सिकाउनु भयो। बाल सङ्गतिका साथै युवा सङ्गतिमा सक्रिय र असल अगुवाको रूपमा उहाँले सेवा गर्नुभयो। आफ्ना सम्पर्कमा आएकाहरूका बिचमा गीत सङ्गीतको मात्र कुरा गर्नुहुन्थेन उहाँ। उनीहरूलाई आत्मिक कुरामा डोर्याउनका साथै आफ्नी आमा मेरीले झैँ धेरै व्यवहारिक कुराहरू र अनुशासन पनि सिकाउनुहुन्थ्यो पास्टर सामुएलले। सन् 2012 अप्रिल 1-3 तारिक खजुरको आइतबारको दिन अवसर पारेर काठमाडौँको चक्रपथमा परिक्रमा गरी शोभायात्रा गरिएको थियो। उपत्यका मण्डलीहरूको तर्फबाट नेइम ज्ञानेश्वर चर्चको अगुवाईमा सो 3 दिने शोभायात्रा कार्यक्रम सम्पन्न गरिएको थियो। यस कार्यक्रममा पनि पास्टर सामुएल कार्थकले व्यवस्थापन गर्नुका साथै यस कार्यक्रमको लागि सुहाउँदो तयारी पनि गर्नुभएको थियो।
भजन संग्रह 68 को 24 र 25 मा उल्लेख गरिएको नमुना बमोजिम गरिएको परमेश्वरको शोभायात्रामा सबैभन्दा अघिल्लो पंक्तिमा काठमाडौँका मण्डलीहरूका अगुवाहरू हुनुहुन्थ्यो भने त्यसको पछि गीत भजन गाउनेहरू हुनुहुन्थ्यो। गीत भजन गाउनेहरूको पछि तुरै फुक्नेहरू तथा झ्याली बजाउनेहरू र तिनीहरूको पछि खैँजडी बजाउनेहरू थिए। अगुवाहरू तथा वाद्यवादकहरूको पछाडि महिला तथा पुरुषहरूको लामो पङ्क्ति परमेश्वरको बढाइ गर्दै पदयात्रा गरेका थिए। विभिन्न जातीय वेशभूषा तथा पोसाकमा सजिएर परमेश्वरको जयगान गाउनेहरूको कारण त्यहाँ थप उमङ्गको वातावरण सृजना भएको थियो। भजन गाउँदै र नाच्दै गरिएको शोभायात्रा साँच्चै परमेश्वरको महिमाको लागि शोभायमान थियो। परमेश्वरका नाम लेखिएका सयकडौँ झण्डाहरू फरफराउँदै हजारौँको सङ्ख्यामा विश्वासीहरूले परमेश्वरको जयगान गर्दै चक्रपथ परिक्रमा गरेका थिए। शोभायात्रामा सहभागी भएका धेरैले आशिष पाएको र उत्साहित भएको कुरा बढेका थिए। पास्टर सामुएल कार्थकको स्वर्गारोहणपछि पनि नेमले आत्मा र सत्यतामा परमेश्वरलाई आराधना गरिरहेको छ। उहाँले धेरै आराधना अगुवाहरू तयार पारेर जानुभएको छ। सुरुमा आराधनाको लागि थोरै उपकरणहरू थिए। अहिले पास्टर सामुएलको प्रयासले धेरै कुरा प्रशस्त मात्रामा जुटेका छन्। वैवाहिक अवस्था। सन् 1996 जनवरीमा उहाँकी आमा मेरी कार्थक स्वर्गारोहण हुनुभयो। परिवारमा केवल बुबा र उहाँ र उहाँको भाइ मात्रै बाँकी रहनु भएको थियो। पास्टर रोबर्ट कार्थक जस्तै आफ्नी आमा यस पृथ्वीबाट उठाइ लगिँदा पनि उहाँले परमेश्वरबाट शान्ति पाउनु भएको थियो। सो समयमा धेरै विश्वासीहरू गुरुआमा मेरी कार्थकको मृत्युबाट अत्यन्तै शोकित भएका थिए। परमेश्वरमा अचम्मको कुरा चाहिँ उहाँले परमेश्वरबाट शान्ति र सान्त्वना पाउनु भएको थियो अनि धेरै विश्वासीहरूलाई उहाँले नै सान्त्वना दिनुभयो र परमेश्वरको शान्ति प्रदर्शन गर्नुभयो। आमा मेरी कार्थकको अनन्त प्रस्थानपछि पास्टर गुरुबा रोबर्ट कार्थकले आफ्ना छोराहरूलाई एक्लो रहन नदिने विचार गर्नुभयो र सन् 1997 अक्टोबरमा सामुएल कार्थक र स्वयं कार्थकको ज्ञानेश्वर चर्चमा विवाह गरिदिनुभयो। विवाह भएको केही वर्षपछि परमेश्वरले सन् 2006 उहाँहरूलाई एउटी छोरी आशा दिनुभयो। विवाहपछि सामुएल कार्थक र उहाँकी पत्नी स्वयं कार्थक ज्ञानेश्वर चर्चबाट बाहिर बस्न सुरु गर्नुभयो। तर पनि उहाँलाई चर्च यति धेरै प्यारो थियो कि उहाँ आफ्नो दिनको सम्पूर्ण समय चर्चभित्रै बिताउनुहुन्थ्यो। धेरै विश्वासीहरूको गवाही छ कि विवाहपछि उहाँ दुवैजना विभिन्न सङ्गतिमा उपस्थित भएर विश्वासीहरूलाई शिक्षा दिने, उत्साह दिने र परमेश्वरमा डोराउने काम गर्नुभएको थियो।